नेकपा एमाले रूपन्देहीले लुम्बिनी प्रदेशको अस्थायी मुकाम बुटवलबाट हतारमा मन्त्रालयहरू सार्ने प्रदेश सरकारको निर्णय र सक्रियता तत्काल रोक्न माग गरेको छ। एमाले रूपन्देही अध्यक्ष तेजेन्द्र केसीले मन्त्रालय सार्ने काम तुरन्त रोकी आगामी नयाँ सरकार र संसदको अधिकार क्षेत्रमा समेत हस्तक्षेप नगर्न माग गरेका हुन्। लुम्बिनी प्रदेश सरकारले प्रदेशको अस्थायी मुकाम रूपन्देहीबाट दाङ सार्न लागेको प्रति नेपाली कंग्रेस रूपन्देहीले ध्यान आकर्षण भएको जनाएको छ। नयाँ सरकार नबन्दै वर्तमान कामचलाउ सरकारले जसरी पनि प्रदेश राजधानी सार्ने तयारी गरिरहेका बेला कंग्रेसले ध्यान आकर्षण गराएको हो। संरचनाहरू निर्माण भएपछि राजधानी लैजाने जिम्मा नयाँ बन्ने सरकारलाई दिनुपर्ने कंग्रेसको माग छ।